संसारको सबै वस्तु ठक्कर लागेपछि टुट्छ, तर मान्छे मात्रै यस्तो प्राणी हो जो ठक्कर खाएपछि मात्रै बन्छ। आउनुहोस् भगवान श्रीकृष्णलाई प्रणाम गर्दै तेस्रो अध्यायलाई प्रारम्भ गरौँ, जसमा कर्मयोगको वर्णन गरिएको छ। एकचित्त भएर सावधान भएर कथा श्रवण गर्नुहोला। ओम श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। अर्जुन उवाच जायसी चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत् किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भने, हे जनार्दन, यदि कर्मयोग भन्दा ज्ञान श्रेष्ठ हो भन्ने हजुरको विचार छ भने फेरि हे केशव, मलाई भयङ्कर कर्ममा किन लगाउनुहुन्छ? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। हजुरले धेरै कुराको सम्मिश्रण भएको वचनले मेरो बुद्धिलाई भ्रमित पारिरहनु भएको छ। त्यसैले त्यही एउटा कुरा निश्चय गरेर आज्ञा होस् जसबाट मैले कल्याणलाई प्राप्त गरौँ। श्री भगवान् उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानां कर्मयोगेन योगिनाम्। भगवान प्रभु परमात्मा श्रीकृष्ण भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारका निष्ठा मैले पहिले बताएँ। तीमध्ये ज्ञानयोगद्वारा साङ्ख्ययोगीहरूको निष्ठा र कर्मयोगद्वारा कर्मयोगीहरूको निष्ठा बताइएको छ। न कर्मणामनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मलाई सुरु नगरी निष्कर्मतालाई अर्थात् योग निष्ठालाई प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रले सिद्धि अर्थात् साङ्ख्य निष्ठालाई नै प्राप्त गर्दछ। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणै। निसन्देह कुनै पनि मानिस क्षणभर मात्र पनि कुनै कर्म नगरी रहनै सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृतिजनित तिनै गुणहरूद्वारा विवश हुँदै कर्म गर्नका लागि बाध्य गरिन्छ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमा नै इन्द्रियका विषयको चिन्तन गरिरहन्छ, त्यो पुरुषलाई मिथ्याचारी अर्थात् दम्भी मानिन्छ। यस्त्विन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रियैः कर्मयोग मसक्तः स विशिष्यते। हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ त्यही श्रेष्ठ हो। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः। तिमी शास्त्र विहित कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्ममा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर। सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसवेश्यध्व मेषवोस्त्विष्टकामधुक्। प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर। यो यज्ञ तिमीहरूको अभिष्ट कामनाहरू परिपूर्ति गर्ने बनोस्। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। तिमीहरू यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याऊ र देवताहरूले पनि तिमीहरूको समुन्नति गरून्। यस प्रकार दुवैले एकले अर्कालाई उन्नत तुल्याउँदै परम कल्याण प्राप्त गर्नेछन्। भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्ता न प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः। यज्ञद्वारा बढाइएका देवताहरूले नमागिकनै तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्।
यस प्रकार देवताहरूद्वारा प्रदत्त भोग्य वस्तुहरू यी देवताहरूलाई समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य नै चोर हो। यज्ञः शिष्टासिनः सन्तु मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्दछन् तिनीहरू सबै पापबाट मुक्त हुन्छन्, तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पकाउँछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञाद् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम। समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्, वर्षाबाट अन्न पैदा हुन्छ, यज्ञबाट वृष्टि हुन्छ, यज्ञ विहित कर्मबाट उत्पत्ति हुन्छ। कर्म समुदायलाई तिमी वेदबाट उत्पन्न र वेदलाई अविनाशी परमात्माबाट उत्पन्न भएको बुझ। त्यसैले सर्वव्यापक परम अक्षर परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुन्छ। एवं प्रवर्तितं चक्रम नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। हे पार्थ, जसले यस लोकमा परम्परादेखि चल्दै आएको सृष्टि चक्रको अनुसरण गर्दैन अर्थात् कर्तव्य पालन गर्दैन, इन्द्रियहरूद्वारा विषय भोगमा रमण गर्ने पापमय जीवन भएको पुरुष बाँच्नु व्यर्थ हुन्छ। यस्त्वात्मरतिरेवस्या दात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टस् तस्य कार्यं न विद्यते। परन्तु जुन मनुष्य आत्मामै रमण गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ उसका लागि कुनै पनि कर्तव्य रहँदैन। नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ न कर्म नगर्नुको कुनै प्रयोजन रहन्छ तथा सम्पूर्ण प्राणीहरूमा यसको थोरै मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। यसर्थ तिमी निरन्तर आसक्तिदेखि पर रहेर सधैँ कर्तव्य कर्मलाई उचित रीतिले गर्दै गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः लोकः सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकादि ज्ञानीजनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए। यसर्थ लोक सङ्ग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् तिमीले कर्म गर्नु नै उचित हुन्छ। यदि यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछ अन्यले पनि त्यस्तै आचरण गर्दछन्। उसले जस्तो प्रमाण बनाउँछ समस्त मनुष्य समुदायले त्यसै अनुसार व्यवहार गर्न थाल्दछन्। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, तीनवटै लोकहरूमा मेरा लागि न कुनै कर्तव्य छ न कुनै प्राप्त गर्नुपर्ने वस्तु अप्राप्त नै छ, तैपनि म आफ्नो कर्तव्य कर्ममा लागि नै रहेको छु। यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। किनकि यदि म सावधान भई कदाचित कर्तव्य कर्ममा लागिन भने हे पार्थ ठुलो हानि हुन सक्छ, किनभने सबै प्रकारले मानिसहरूले मेरै मार्गको अनुसरण गर्दछन्। उत्सिदेयुरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्तास्या मुपहन्यामि महाप्रजाः। यसर्थ यदि मैले कर्म गर्न छोडिदिएँ भने यी सबै मनुष्य नष्ट भ्रष्ट हुनेछन् अनि म वर्ण शङ्करको कारक हुनेछु र समस्त प्रजाको विनाशक पनि बन्नेछु। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा सक्तस् चिकीर्षुर्लोक सङ्ग्रहम्। हे भरतवंशी अर्जुन, कर्ममा आसक्त भएका ज्ञानीहरूले जुन विधिले कर्म गर्दछन् विद्वानले पनि लोक सङ्ग्रह गर्ने चाहना लिई आसक्ति रहित भई त्यसै अनुसार कर्म गरून्। न बुद्धिभेदं जनये दज्ञानां कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। परमात्मामा समाचित चित्त भएको युक्त ज्ञानी पुरुषले शास्त्र विहित कर्ममा आसक्त भएका
अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगराओस्, अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा उत्पन्न नगराओस्। बरु यस्तो ज्ञानी पुरुषले समस्त कर्म उचित तरिकाले गर्दै अरूलाई पनि कर्म गर्न लगाओस्। प्रकृतिः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छन् तापनि जसको अन्तःकरण अहङ्कारले मोहित भइसकेको छ त्यस्तो अज्ञानीले म कर्ता हुँ भनेर भन्ने ठान्दछ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञानयोगी सम्पूर्ण गुणै गुणमा रहेका हुन्छन् भन्ने मानेर तिनमा आसक्त हुँदैन। प्रकृतिर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृत्स्नविदो मन्दान कृत्स्नविन्न विचालयेत्। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुणका कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्दबुद्धि अज्ञानीहरूलाई पूर्णतः बुझ्ने ज्ञानीहरूले विचलित नगरून्। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। म अन्तर्यामी परमात्मामा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै समर्पण गरेर आशारहित, ममतारहित र सन्तापरहित भई युद्ध गर। ये मे मतमिदं नित्य मनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। जुन मनुष्यले ईर्ष्या वा द्वेष नलिई श्रद्धा र विश्वासयुक्त भएर मेरो यो उपदेशको अनुसरण गर्दछन् तिनीहरू सम्पूर्ण कर्मका बन्धनबाट छुट्दछन्। ये त्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतं सर्वज्ञान विमूढांस्तान् विद्धि नष्टा न चेतसः। परन्तु जो मानिस मलाई दोषारोपण गर्दै मेरो यो मतलाई अनुसरण गर्दैनन् ती पट्टमूर्खहरूलाई सम्पूर्ण ज्ञानमा मोहित बनेका र नष्ट भएका जान। सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानी पुरुष पनि आफ्नो प्रकृति अनुरूप नै चेष्टा गर्दछ। समग्र प्राणीहरू प्रकृतिमै प्राप्त हुन्छन्। त्यसैले यहाँ कसैको हठले के गर्दछ र। इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्नवशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। अर्थमा अर्थात् सबै इन्द्रियहरूका भोगमा स्थित जो राग द्वेष छन् मनुष्य तिनका बसमा पर्नु हुँदैन, किनभने ती दुवै कल्याण मार्गमा विघ्न गराउने महान शत्रुहरू हुन्। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। राम्रो आचरणबाट पालना गरिएको अरूको धर्मभन्दा गुणरहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा रहेर मर्नु पनि कल्याणकारक नै हुन्छ। अर्काको धर्म भय प्रदान गर्नेवाला हुन्छ। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। अर्जुनले भने, हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछ। श्री भगवान् उवाच काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापाप्मा विद्येन मिह वैरिणम्। भगवान प्रभु परमात्मा श्री कृष्णले भन्नुभयो, रजोगुणले उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खन्चुवा अर्थात् भोगहरूले कहिल्यै नअगाउने खालको र साह्रै पापी छ। यस विषयमा यसैलाई तिमीले शत्रु भन्ने ठान। धूमेनाव्रियते वह्निर् यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। जसरी धुवाका कारण आगो र मैलाको कारण ऐना ढाकिन्छ अथवा जसरी साल नालका कारण गर्भ ढाकिन्छ त्यसै गरी त्यो काम र क्रोधका कारण यो ज्ञान ढाकिएको छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणा नलेन च। हे अर्जुन, यो अग्नि समान कहिले पूर्ण नहुने कामरूपी ज्ञानीहरूको नित्य वैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम्। इन्द्रियहरू मन र बुद्धि यी सबै काम भावका वासस्थान हुन्। यो कामले यी मन बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवात्मालाई मोहित तुल्याउँदछ। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ
पापमानं प्रजहिहेनं ज्ञान विज्ञान नाशनम। यसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने विशाल पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। इन्द्रियाणि पराण्याहु रिन्द्रियेभ्यः परं मनः मनसत्तु परा बुद्धिर यो बुद्धे परतस्तु सह। इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर अर्थात् श्रेष्ठ छ, बलवान र सूक्ष्म मानिन्छ। मन इन्द्रियहरूभन्दा पर छ, मनभन्दा पनि पर बुद्धि छ, परन्तु जो बुद्धिभन्दा पनि ज्यादै पर छ त्यो आत्मा हो। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपम दुरासदम। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो, आफ्नो शक्ति स्मरण गरी तिमीले यस दुर्जय कामरूप शत्रुलाई मार भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। भन्दै तेस्रो अध्यायलाई यही नै विराम। चौथो अध्याय भने समय हामीले फेरेका छौँ बेलुकाको ठिक 7 बजे यसै ज्ञानमार्ग टिभीको माध्यमद्वारा सुन्न सक्नुहुनेछ भन्दै म पनि हजुरहरू माझबाट आजलाई भने बिदा चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।